एक्सेलमा कुनै पनि अङ्क र अक्षर त सजिलै टाइप गर्न सकिन्छ, तर यदि चेकलिस्ट बनाएर ठिक बेठिकको चिन्ह लगाउनु पर्यो भने चाहिँ के गर्ने? आजको यो भिडियो यसैसँग सम्बन्धित छ। जानकारी प्राप्त गर्न भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा तपाईले कम्प्युटरका व्यावहारिक प्रयोग सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो चाहिँ एउटा तालिका उदाहरणको रूपमा मैले यहाँ लिएको हो र हामीलाई विभिन्न अवस्थामा चाहिँ ठिक बेठिक लगाउनु पर्ने हुन्छ। कुनै सामानको नाम अथवा चाहिँ कुनै त्यस्तै अवस्थामा चाहिँ हामीलाई चेकलिस्ट तयार पार्नको लागि ठिक बेठिक चाहिँ विभिन्न अवस्थामा लगाउनु पर्ने हुन्छ। ठिक बेठिक कसरी लगाइन्छ भन्ने सन्दर्भको कुरो नै यो भिडियोमा मुख्यतया बताउन खोजिएको हो र ठिक बेठिक लगाउने तरिका चाहिँ म यहाँ सिकाउन गइरहेको छु र यसलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईले जहाँनिर ठिक बेठिक लगाउन चाहनुहुन्छ, जस्तो मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो विद्यार्थीले मन पराउने अथवा मन नपराउने जुन चाहिँ खेलको कोठा रहेको छ, यी खेलका कोठाहरूमा चाहिँ मैले यहाँ यी सबै कोठाहरूलाई मैले सिलेक्ट गरेको छु। तपाईले पनि यसरी चाहिँ कहाँनिर ठिक बेठिक दिन चाहनुहुन्छ त्यहाँनिर चाहिँ यसरी त्यो कोठा पुरैलाई चाहिँ यसरी सिलेक्ट गर्नुहोला। मैले यहाँ यो ठिक बेठिक लगाउनु पर्ने सबै कोठाहरूलाई चाहिँ सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि तपाईँ चाहिँ यहाँनिर जुन माथिपट्टि यो होम ट्याबमै हुन्छ, होम ट्याबको यतापट्टि चाहिँ यहाँनिर कन्डिसनल फर्म्याटिङ भन्ने चाहिँ एउटा अप्सन रहेको छ। कन्डिसनल फर्म्याटिङको बारेमा मैले एउटा भिडियो यस च्यानलमा अलरेडी बनाइसकेको छु। त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। यसको धेरै नै महत्त्वपूर्ण काम रहेको छ कन्डिसनल फर्म्याटिङको। र तपाईँले ठिक बेठिक चिन्ह लगाउनको लागि पनि यही कन्डिसनल फर्म्याटिङमा जानुहोला। यसमा क्लिक गर्दा बित्तिकै विभिन्न प्रकारका अप्सनहरू आउँछन्। ती अप्सनहरूमध्ये तपाईँ चाहिँ अन्त केही नगरिकन यहाँनिर जुन न्यू रुल लेखेको छ, यो न्यू रुलमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ एउटा बक्स आएको छ र यो बक्समा अन्त केही नगरिकन तपाईँ चाहिँ यो जुन फर्म्याट स्टाइल भन्ने चाहिँ जुन छ, यो फर्म्याट स्टाइलको यतापट्टि आउनुभयो भने एउटा ड्रप डाउन एरो रहेको छ, यो एरोलाई चाहिँ क्लिक गर्नुहोला। यसलाई क्लिक गर्दा बित्तिकै यहाँ विभिन्न अप्सनहरू देखा पर्छन्। त्योमध्ये हामीलाई चाहिएको छ आइकन सेड्स भन्ने जुन रहेको छ। हामीले किनकि ठिक बेठिक भनेको एउटा आइकनको रूपमा रहेका हुन्छन्, त्यो कारणले गर्दा आइकन सेड्स भन्ने जुन रहेको छ यसलाई चाहिँ तपाईँले यहाँबाट चुज गर्नुहोला। यसलाई चुज गर्दा बित्तिकै यहाँ देख्न सक्नुहुन्छ विभिन्न आइकनहरू यहाँनिर चाहिँ यो एक प्रकारको आइकन चाहिँ यहाँ आएको छ। अब तपाईँले जुन आइकन स्टाइल भन्ने जुन छ, अब यतातिर आएर तपाईँले कस्तो खालको आइकन चाहनुहुन्छ त्यो आइकन चाहिँ तपाईँले यहाँबाट चुज गर्न पाउनुहुन्छ। यसलाई चाहिँ क्लिक गर्नुहोला। यसलाई क्लिक गर्दा बित्तिकै यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका आइकनहरू यहाँनिर रहेका छन्। तपाईँले मोबाइलको टावर जस्तो आइकन दिने कि अथवा चाहिँ रेटिङसम्म सम्बन्धित कुराहरू अथवा विभिन्न प्रकारका कुराहरू तपाईँले कस्तो खालको यस्तो एरो खालको आइकन दिने कि तपाईँलाई कस्तो आइकन चाहिएको छ त्यो चाहिँ तपाईँले चुज गर्न पाउनुहुन्छ। जस्तो मलाई चाहिँ यहाँनिर ठिक बेठिकको चिन्ह चाहिएको छ, त्यो भएर मैले चाहिँ यो ठिक बेठिकको चिन्हलाई चाहिँ यहाँनिर रोजेको छु। माथि ठिक बेठिकको चिन्ह रोज्दा बित्तिकै माथि रोजे अनुसारले यहाँ तल देखा परिरहेको छ। अब चाहिँ यहाँ तल के गर्नुपर्ने छ भन्दाखेरि यहाँ तीनटा देखिएको छ। हामीलाई ठिक र बेठिक मात्रै चाहिएको हुनाले यो पहिलो चाहिँ यहाँनिर ठिक लेखेको छ, यसलाई चाहिँ यत्तिकै छोडिदिनु होला। र दोस्रो चाहिँ यो जुन रहेको छ इरोरको चिन्ह जस्तो, यसलाई चाहिँ तपाईँले क्लिक गरेर यहाँबाट बेठिकको चिन्ह जुन छ यो बेठिकको चिन्ह चाहिँ रोज्नु होला। अब यो तलतिरको बेठिकको चिन्ह चाहिँ हामीलाई चाहिँदैन, त्यो कारणले गर्दाखेरि यहाँ गएर नो सेल आइकन भन्ने जुन छ यसमा गएर तपाईँले क्लिक गरिदिनु होला। हामीले चाहिँ दुईवटा मात्रै छनौट गरेका छौँ, एउटा ठिकको आइकन छ, एउटा चाहिँ बेठिकको आइकन छ। अब यिनीहरूको लागि हामीले भ्यालु दिनुपर्ने हुन्छ। कति दबाउँदाखेरि कुन अङ्क दबाउँदाखेरि चाहिँ ठिकको आइकन आउने र कुन अङ्क दबाउँदाखेरि बेठिकको आइकन आउने भन्ने चाहिँ यो दुईवटा भ्यालु चाहिँ यहाँनिर दिनुपर्ने हुन्छ। अब यतापट्टि तपाईँ भ्यालु जुन छ यहाँनिर लेखेको यसमा चाहिँ अहिले 67 रहेको छ। यसलाई चाहिँ तपाईँले मेटेर यहाँबाट तपाईँले 1 गराउनु होला यसको भ्यालु, किनकि 1 दबाउँदा बित्तिकै राइटको चिन्ह आउनेछ। र यहाँनिर बेठिकको लागि तपाईँले यहाँ चाहिँ 0 लगाइदिनु होला। अब 0 दबाउँदा बित्तिकै बेठिकको चिन्ह आउनेछ र यति गरिसकेपछि यति मात्रै हो यहाँनिर काम। र यहाँबाट चाहिँ तपाईँले ओके गरिदिनु होला। अब ओके गर्दा बित्तिकै अब यहाँनिर देख्न सक्नुहुन्छ जब मैले 1 दबाउँछु, 1 दबाएर चाहिँ इन्टर दबाउँदा बित्तिकै चाहिँ जुन राइटको आइकन छ यो ठिकको आइकन चाहिँ यहाँनिर आइसकेको छ।
अब मैले 0 दबाएँ भने देख्न सक्नुहुन्छ, अब मैले 0 दबाएँ भने चाहिँ यहाँनिर बेठिकको चिन्ह आइरहेको छ। अब जहाँ पनि मैले 0 दबाउँछु, 0 दबाउँदा बेठिकको चिन्ह आउँछ र मैले 1 दबाउँछु, 1 दबाउँदा बित्तिकै ठिकको चिन्ह आउँछ। अब यसमा चाहिँ एउटा कुरा चाहिँ म यहाँनिर बताउन चाहन्छु, यसलाई चाहिँ म डिलिट गर्छु, यसलाई डिलिट गर्छु यहाँबाट। डिलिट गरिसकेपछि अब हामीले ठिकको लागि चाहिँ 1 लगाउने भनेर चाहिँ नियम बनाएका छौँ र बेठिकको लागि चाहिँ 0 दबाउने भनेर चाहिँ हामीले नियम बनाएका छौँ। त्यो नियम अनुसारको हामीले देखियो भने अब सुरुमा यहाँ कुनै पनि अझसम्म ठिक बेठिकको कुनै 1 2 1 अथवा 0 कुनै पनि दबाइएको छैन। अब सुरुमा मैले चाहिँ जब 0 दबाउँछु, 0 दबाउँदाखेरि यहाँनिर राइट लागेको छ। यहाँ देख्न सक्नुहुन्छ 0 दबाउँदाखेरि राइटको चिन्ह आएको छ, जबकि हामीले 1 दबाउँदाखेरि राइटको चिन्ह भनेर दिएका थियौँ। तर चाहिँ 0 दबाउँदाखेरि किन राइटको चिन्ह आयो त? यसको मतलब चाहिँ के हो भन्दाखेरि जबसम्म हामीले 1 दबाइँदैन, यो सेलभरि कहीँ पनि हाम्रो 1 दब्दैन, तबसम्म चाहिँ 0 मै यसले चाहिँ ठिक लगाइदिन्छ। अब हामीले चाहिँ यदि 1 दबाइयो भने अब देख्न सक्नुहुन्छ 1 मा राइटको चिन्ह आयो, अरूमा बेठिकको चिन्ह आयो। यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँले 1 चाहिँ यो सेलभरि कहीँ न कहीँ राइटको चिन्ह नभएसम्म तपाईँले बेठिकको चिन्ह मात्रै लगाउन चाहिँ सक्नुहुन्न, कहीँ न कहीँ राइटको चिन्ह चाहिँ हुनै पर्ने हुन्छ। अब यति कुरा भइसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ यो जुन आइकन छ बेठिकको आइकन अथवा ठिकको आइकन, यसको यतापट्टि यो जुन 0 र 1 छ, 0 र 1 पनि यहाँनिर देखिएको छ। अब यो 0 र 1 चाहिँ हामीलाई देखाउनु छैन, किनकि 0 हान्दा बित्तिकै चाहिँ बेठिकको चिन्ह आओस् र 1 हान्दा बित्तिकै ठिकको चिन्ह आओस्। हामीलाई चाहिँ यो 0 र 1 यहाँनिर देखाउनु छैन। यदि त्यस्तो हो भने तपाईँले चाहिँ फेरि यसलाई चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर तपाईँ चाहिँ यहाँनिर जुन कन्डिसनल फर्म्याटिङ छ यसैमा जानुहोला। अब चाहिँ तपाईँ यहाँनिर म्यानेज रुल्स भन्ने जुन रहेको छ अन्तिमको अप्सन, यो अप्सनमा जानुहोला, किनकि हामीले जुन पहिला रुल लगाइसकेका थियौँ त्यसलाई चाहिँ हामीले यसबाट एडिट गर्न सक्छौँ। यसलाई चाहिँ क्लिक गर्नुहोला। यहाँ अरू केही नगरिकन एडिट रुल भन्ने जुन छ एडिट रुलमा जानुहोला। हामी फेरि पहिलेकै ठाउँमा आइसकेका छौँ र मात्र चाहिँ हामीले यहाँ अघि सो आइकन ओन्लीमा टिक लगाएका थिएनौँ, त्यो कारणले गर्दा 0 र 1 यहाँनिर देखिरहेको छ। मैले चाहिँ अघि लगाएको थिइनँ, यो देखाउनकै लागि मैले नलगाएको हुँ। सुरुमै तपाईँले यहाँनिर यो सबै गरिसकेपछि यहाँनिर सो आइकन ओन्लीमा टिक लगाउनु भयो भने चाहिँ फेरि एडिट गर्न आइराख्नु पर्दैन। अब यति गरिसकेपछि तपाईँले यहाँबाट चाहिँ ओके गरिदिनु होला। अब यहाँबाट पनि तपाईँले ओके गरिदिनु होला। ओके गर्दा बित्तिकै अब देख्न सक्नुहुन्छ जहाँ चाहिँ यो आइकन जुन छ आइकन मात्रै देखिएको छ र चाहिँ त्यो 0 र 1 जुन छ 0 र 1 चाहिँ यहाँनिर देखिएको छैन। अब तपाईँले 1 दबाउनु भयो भने ठिकको चिन्ह आउँछ र तपाईँले 0 दबाउनु भयो भने बेठिकको चिन्ह आउँछ। अब यसै गरेर तपाईँले हरेक ठाउँमा यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँनिर ठिक र बेठिकको चिन्ह त हामीले लगाइयो, तर चाहिँ यसलाई हटाउने कसरी त? यो हटाउनु पनि मुख्य कुरा रहेको हुन्छ। हटाउनको लागि पनि म सिकाउँछु। हटाउनको लागि पनि फेरि तपाईँले यो सबैलाई सिलेक्ट गर्नु होला। कुन कुन ठाउँमा तपाईँलाई चाहिँ यो हटाउनु परेको छ ती सबैलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। पहिला कुनै पनि कामको लागि तपाईँले सिलेक्ट नगरिकन गर्नु हुँदैन र कहाँनिर एप्लाई गर्न चाहनुहुन्छ तपाईँले त्यो रुल त्यसमा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले यी सबैमा रुल लगाएका थियौँ, यहाँनिर यो टाइप नगरे पनि सबैमा रुल लागिसकेको थियो। यो सबैको रुल हटाउन चाहनुहुन्छ भने तपाईँ चाहिँ फेरि यही कन्डिसनल फर्म्याटिङमा जानुहोला र यहाँबाट चाहिँ जुन क्लियर रुल्स भन्ने चाहिँ यहाँनिर एउटा अप्सन रहेको छ, यो क्लियर रुल्स लेखेको जुन छ यसको यतापट्टि आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ क्लियर रुल्स फ्रम सिलेक्टेड सेल्स भनेर चाहिँ एउटा सुरुको अप्सन रहेको छ। यो अप्सनलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसलाई क्लिक गर्दा बित्तिकै अब देख्न सक्नुहुन्छ यहाँनिर 0 र 1 मात्रै देखिएको छ। अब यहाँनिर आइकन आउनेवाला छैन। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला र यस्तै नयाँ भिडियोहरू प्राप्त गर्नको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि यस्तै नयाँ भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।